एमसीसी चाहिँदैन देश बेच्न पाइँदैन भन्दै देशभर भयंकर आन्दोलन अनधिकृत प्रचार सामग्री टास्नेलाई काठमाडौँ महानगरले तिरायो जरिमाना कहाँ गई नाबालक छोरा सहित गीता कुमारी घरमा रुवावासी गौरा पर्व हेर्न गएका युवा माथि निर्घात कुटपिट पूर्व मेयरको संलग्नता रहेको आरोप विदाई तथा स्वागतमा भोजपुरे खुकुरी उपहार भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु दुईजना घाइते एकजना यात्रुलाई पखाला चलेपछि जहाजको आकस्मिक अवतरण भेरी ब्याड न्युज भूमिका स्थानको खाला खोलामा एक पुरुष मृतक अवस्थामा फेला सुन तस्करीका मुख्य नायिकेबारे सिआइबीलाई ठुलो सफलता बल्ल ठुलो पर्दाफाश भयो झापामा कोइला व्यवसायी अढाई महिनादेखि सम्पर्कविहीन घरमा रुवावासी ललिता निवास प्रकरणमा पूर्व मन्त्री सहित पाँचजना पक्राउ पर्दै को हुन् त सब जानकारी र भ्रष्टाचारमा रमाउनेहरू आत्तिएका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आजको यो भिडियोमा यो सब अपडेटले हजुरमाझ उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन अनधिकृत प्रचार सामग्री टास्ने वितरण गर्ने तीनजनालाई कलङ्गी क्षेत्रबाट नियन्त्रणमा लिएर काठमाडौँ महानगरपालिकाले जरिवाना तिराएको छ विभिन्न पदमा रोजगारीको अवसर उल्लेख भएको पर्चाको फोन नम्बर पछ्याउँदै रमेश खत्री माधव पन्त र गणेश आचार्यलाई नियन्त्रणमा लिएर महानगरले जरिवाना तिराएको हो नगर प्रहरी निरीक्षक प्रकाश पण्डित नायक निरीक्षक राजु कुमार चौलागाई र सहायक निरीक्षक प्रकाश प्रयास घिमिरेको टोलीले उनीहरूलाई पक्राउ गरिएको थियो महानगरले सडक वा सडकका भित्ता बिजुलीका पोल रेलिङ बार पार्क पर्खाल जस्ता ठाउँ ठाउँहरूमा प्रचारका सामग्री टास्न रोक लगाएको छ यसको वास्ता नगरी सार्वजनिक स्थलमा प्रचार टास्ने सडकमा हिँड्नेलाई वितरण गर्ने कार्य भने रोकिएका छ उनीहरूमध्ये केहीले व्यक्तिगत सामग्री र केही संस्थाहरूको सामग्री तथा सेवाका पर्चा पम्पलेट टास्ने तथा वितरण गर्ने गरेका थिए त्यस्तै दर्शकबिन दार्जुलामा गौरा पर्व हेर्न गएका युवामाथि निर्घात कुटपिट गरिएको छ मालिकार्जुन मन्दिरमा गौरा हेर्न गएका 21 वर्षीय दिनेश सिंह धामीमाथि निर्घात कुटपिट गरिएको हो मालिकार्जुन मन्दिर नजिकैको चौतली चोर बजारमा खाजा खाएर होटलबाट बाहिर निस्कने क्रममा धामीले 810 जनाको समूहका आएका व्यक्तिहरूले निर्घात कुटपिट गरेका हुन् कुटपिटबाट धामीको टाउको अनुहार लगायतका विभिन्न भागमा चोट लागेको छ उक्त घटनामा शैल्य शिखर नगरपालिकाका पूर्व मेयर अमरसिंह धामीको संलग्नता रहेको पीडितको आरोप छ पूर्व मेयर धामीले आफ्ना मान्छेहरू प्रयोग गरेर कुटपिट गराइएको स्थानीयले आरोप लगाएका छन् कुटपिटमा संलग्न पूर्व मेयरकै गाडीमा आएका थिए र कुटपिटपछि उनकै गाडीबाट भागेको स्थानीय प्रत्यक्षदर्शीको भनाइ छ त्यस्तै दर्शकबिन कालीकोट सदरमुकाम मनबाट 4 वर्षीय बालकसहित आमा बेपत्ता भएकी छन् शान्ति त्रिवेडा गाउँपालिका एक माइती घर भएकी मानम एकका दानबहादुर साइकी कान्छी श्रीमती 28 वर्षीय गीता कुमारी जोशी आफ्नै कोठाबाट शुक्रबार रातदेखि बेपत्ता भएकी हुन्
पतिसँग झगडा परेपछि कालीकोट जिल्ला अदालतमा अंश मुद्दा दायर गरेकी गीता कुमारी छोरा टेकेन्द्र मान्भ नावगोडा स्थित डेराबाट बेपत्ता भएका हुन्। उनी दैलेख भगवती माई पाँच कट्टी घर भएर मान बजारमा व्यवसाय गर्दै आएका दानबहादुर साईकी कान्छी पत्नी हुन्। 15 वर्षदेखि मान बजारमा व्यवसाय गर्दै आएका साई एमाले मान नगर कमिटी हुँदै जिल्ला कमिटी सदस्य भएका थिए। उनी केही समय अघिसम्म कार्यालय सचिवको काम पनि गर्थे। उनले कालीकोटबाटै पहिलो विवाह गरेका थिए। गत राति 9 बजे मान बजारको आफ्नै दाईको सुवेदी होटलमा खाना खाएर सुत्न नवगुडा स्थित कोठा गएका आमा छोरा राति नै बेपत्ता पारिएको माइती पक्षको गुनासो छ। खाना खाएर सुत्न कोठा गएका थिए। सुवेदी होटलका सञ्चालक नवराज सुवेदीले भने, पेट दुख्यो भन्थिन्, राति 11 बजे फोन गर्दा काट कट्यो, हामीले त निन्द्राले नउठाएको होला भन्ने सोच्यौँ, अरू नै भएको रहेछ। उनले राति नै उनकी सौताको संलग्नतामा हत्या गरेर शव बेपत्ता बनाइएको हुन सक्ने आशंका गरे। जिल्ला प्रहरी प्रमुख डिएसपी अर्जुन केसीले हराएको खबर पाएपछि अनुसन्धान थालेको बताए। उनले उनका सौता रञ्जना साई सहित 3 जनालाई सोधपुछको लागि प्रहरी कार्यालयमा ल्याइएको जानकारी दिए। डिएसपी केसीका अनुसार कोठामा महिलाका रौँ उखेलिएको अवस्थामा भेटिएको छ। मान बजारमा साईजी इलेक्ट्रोनिक्स सञ्चालन गर्दै आएका साईको पक्की घर भए पनि गीतालाई घरमा बस्न दिएको थिएन। गीताको बस्ने कोठामा कपडा अत्र यत्रतन्त्र छरिएका कपालको छालासहित रौँ उखेलिएर फ्याँकिएको अवस्थामा भेटिएकाले कोठामै आमा छोराको हत्या गरेर शव बेपत्ता बनाएको हुन सक्ने उनकी फुपू नाता पर्ने अमृता नेउपानेले बताइन्। त्यस्तै दर्शकबिन, भक्तपुरमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ। दुर्घटनामा 2 जना भने घाइते भएका छन्। शुक्रबार राति सूर्य विनायक नगरपालिका 8-8-10 भक्तपुर फ्लो सेन्टर नजिक बागमती प्रदेश 02023 P2859 र प्रदेश नम्बर 3020002 P6093 नम्बरको मोटरसाइकल दुर्घटना हुँदा काभ्रेको बनेपाकी नवीना काफलेको मृत्यु भएको हो। दुर्घटनामा उनका श्रीमान किरण घिमिरे घाइते भएका छन्। अर्को मोटरसाइकलमा सवार ओखलढुङ्गा सुनकोशी गाउँपालिका वार्ड नम्बर 4 घर भई हाल भक्तपुर नलीचोक बस्ने हिरा बडाल पनि घाइते भएका छन्। घाइते दुवैजनाको मध्यपुर ठिमी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी परिषद भक्तपुरले जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, जिल्लाको भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 एक पुरुष मृतक अवस्थामा फेला परेका छन्। भदौ 22 गते बिहान करिब 8 बजेको समयमा सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 निवासी अन्दाजी 40 वर्षीय लोकबहादुर खत्री उर्फ बाबु भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 खाला खोलामा मृतक अवस्थामा फेला परेको इलाका प्रहरी कार्यालय धारापानीले जनाएको छ। मृतक खत्री सुस्त मनस्थितिका रोगी रहेको स्थानीयहरूको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माओवादी केन्द्रलाई पुनः जनताको पार्टीको रूपमा स्थापित गर्ने बताएका छन्। शहीद सुरेश वाग्लेको स्मृति कार्यक्रममा सहभागी हुन गोर्खा आएका प्रधानमन्त्रीले भस्केकमा युङ्ग कम्युनिस्ट लिङ्ग नेपाल अजिराकोट गाउँपालिका दोस्रो सम्मेलनलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। प्रधानमन्त्रीले भने, अहिले हामी पार्टी पुनर्निर्माण गर्ने अभियानमा छौँ। अभियान देशभर उत्साहपूर्ण ढङ्गले अगाडि बढेको छ। यो अभियानमा संलग्न पार्टीका नेता कार्यकर्तालाई शुभकामना दिन चाहन्छु। ठुलो त्याग तपस्याबाट प्राप्त परिवर्तन र उपलब्धिहरूलाई रक्षा गर्न प्रहरी यो अभियान सफल पार्न जरुरी छ। जनताको पार्टीको रूपमा स्थापित गर्दै जनताको पार्टीको काम गर्ने एकमात्र पार्टीको माओवादी हो भन्ने रूपमा स्थापित गर्न सफल हुने विश्वास व्यक्त गरे। अहिले आफूले लिएको सरकारको नेतृत्वको अवसरलाई उहाँले चुनौतीपूर्ण अवसरको रूपमा लिएको
त्यस्तै दर्शकबिन अमेरिकी सहयोग मिलियन च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन विरुद्ध काठमाडौँको माइती घरमा भयंकर प्रदर्शन भएको छ। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा वैज्ञानिक समाजवादी कम्युनिष्ट पार्टीका नेता कार्यकर्ता माइती घरमा भेला भएर एमसिसी विरुद्ध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनमा नेकपाका महासचिव विप्लव, नेता प्रकाट, धर्मेन्द्र बास्तोला लगायत सहभागी भएका थिए। माइती घरमा प्रदर्शन भइरहँदा सिंहदरबारमा भने अर्थमन्त्री डाक्टर प्रकाश शरण मत र एमसिसीका क्याम्पर सञ्चार सम्बन्धी उपाध्याय क्यामरोन अर्डरको एमसिसी नेपाल क्याम्पमा क्याम्पट कार्यान्वयन चरणमा प्रवेश गर्दै पत्र आदान प्रदान गरेका थिए। तर भने अहिले अब विप्लवले देशभर भयंकर आन्दोलन गर्ने र ठुला नेतालाई रोडमा लेराउने चेतावनी दिएका छन्।